जो भाग्यमा कुरिएका सुख दुःख स्वीकार छन्। जो भाग्यमा कुरिएका सुख दुःख स्वीकार छन्। केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन् भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दे मन भरि दुःख नदे यति धेरै माया दे। त्यसले गर्दाखेरि संगीत चाहिँ एउटा समाजको लागि अपरिहार्य विषय भयो र चाहिँ त्यसकारणले राष्ट्रको लागि पनि अपरिहार्य भयो। संगीत एउटा बाटा भयो। अब अर्को बाटा चाहिँ किनभने आजको युग चाहिँ कस्तो भएर गयो भने संगीतलाई चाहिँ अब संगीत चाहिँ साधना र संस्कृतिको मात्र विषय नभएर अब त एउटा फ्यासनको पनि विषय भइसक्यो। हरेक व्यक्तिले आज के लुगा लगाएर बाहिर जाने
बाहिर चाहिँ घुम्न जाँदाखेरि चाहिँ मैले कुन ड्रेस लाउने अथवा चाहिँ मिटिङको लागि चाहिँ एउटा औपचारिक रूप कसरी लुगा लगाउने अथवा बेलुका पार्टीमा कसरी लुगा लगाउने जसरी एउटा फेसन चेन्ज गर्छ मान्छेले आफूलाई चाहिँ म्युजिकमा पनि त्यो चिज चाहिँ अब म्युजिकलाई चाहिँ त्यही रूपले चाहिँ ग्रहण गरिरहेका छन् मान्छेहरूले। त्यस कारणले के भने सङ्गीत चाहिँ कस्तो हो भने हाम्रो जीवनको एउटा चाहिँ हरेक पलसँग गाँसिएको एउटा चाहिँ अविभाज्य अङ्ग भएर गयो। अब सङ्गीतको साइडबाट अर्को साइडबाट हेर्नुहुन्छ भने तपाईँ म्युजिकले तपाईँलाई टेन्सन फ्री बनाउँछ। हेर्नु स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँले सङ्गीतले तपाईँलाई चाहिँ मानसिक रूपले तपाईँलाई अनुशासित बनाउन मानसिक रूपले तपाईँलाई शान्त बनाउन त्यसले मद्दत दिलाउँछ भने तपाईँका हरेक असल कार्यहरू तपाईँको जीवनका महत्त्वपूर्ण कार्यहरूमा चाहिँ सङ्गीतको केही न केही स्थान रहेको हुन्छ। त्यस कारणले के भने अब मान्छे र सङ्गीत भनेर चाहिँ त्यो दुईटालाई चाहिँ छुट्याउनु नसकिने भएर चाहिँ गएको छ। सङ्गीत संस्कृति त्यति ठुलो फराकिलो भइसकेको छ मान्छेको जीवनसँग, त्यसले विभाजन अब गर्न सकिँदैन। दीपक जङ्गमले जीवनको लामो समय सङ्गीतमा व्यतीत गरेका छन्। 11 वर्षको उमेरमा विक्रम सम्वत 2021 सालबाट आफ्नो साङ्गीतिक यात्राको आरम्भ गरेका जङ्गमले लगभग 5 दशकको अन्तरालमा कति पनि विचलित नभई लगातार गीत लेखन, सङ्गीत सृजना, गायन, अध्ययन, अध्यापन, लोक सङ्गीतको प्रसार जस्ता योगदान पुर्याएका छन्। गीतलाई सतही रूपमा गाएर रिमझिम गरी सस्तो लोकप्रियता र रवैयामा रुमलिन आएका होइनन् उनी। दीपक जङ्गमले सङ्गीतको तीनवटै विधामा आफूलाई सशक्त रूपमा उभ्याएका छन्। शब्दमा सङ्गीत भर्न उनी अत्यन्त सिपालु त छन् नै, तर गीतको रचना र स्वरमा समायोजन गर्नमा पनि उनी उत्तिकै अब्बल मानिन्छन्। उनका रचनाहरूमा समकालीन समाजको सामाजिक यथार्थता, देश, काल र परिवेशको वर्णन, माया, प्रेम र राष्ट्रियता झल्किएका छन्। उनी फरक शैलीबाट आफ्ना सृजनालाई प्रस्फुटन गर्न मन पराउने स्रष्टा हुन्। त्यसैले त उनका गीत कसैका जस्ता नभएर स्वयं दीपक जङ्गमका जस्ता छन्। हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, कति दिन बुझाऊ यो दिल, भनलौ तिमी नढाके, कसरी बुझाऊ यो दिल। त्यो बेला चाहिँ साह्रै गुणी सङ्गीतकारहरू गायकहरू हुनुहुन्थ्यो।
यहाँले पनि भन्नुभयो त्यो बेला बडो उर्वर स्थिति थियो, त्यो बेला धेरै राम्रा राम्रा कलाकारहरू हुनुहुन्थ्यो, साधकहरू हुनुहुन्थ्यो। तर मैले चाहिँ त्यो बिचमा चाहिँ जहिले पनि मैले अरूभन्दा फरक राख्ने कोसिस गरेँ र मेरो एउटै एप्रोच थियो, म अरूभन्दा फरक हुनुपर्थ्यो, फरक हुनुपर्छ भनेर म लाएर हिँडेँ। मैले त्यसैले सायद मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो बेला तात्कालिक मेरो समयका चाहिँ गीतहरू र अरूका गीतहरूलाई पनि तपाईँले तुलनात्मक हिसाबले हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ त्यो बेलाको चाहिँ म्युजिक गर्ने स्टाइल र मेरो स्टाइल फरक थियो। तपाईँ अवश्य पनि फरक पाउनुहुन्छ। त्यो कारण के हो भने मैले आफ्नो पहिचान चाहिँ फरकै हिसाबले बनाउँछु भन्ने धारणा त्यो चाहिँ पहिल्यैदेखि नै राखेर आएको कारणले गर्दाखेरि अलिकति फरक भएको छ नि त्यो महसुस चाहिँ त्यो सोचेर नै भएको हो। त्यो विक्रम सम्वत 2010 साल माघमा पिता गोविन्द हरि जङ्गम र माता जमुना देवी जङ्गमको कोखबाट भक्तपुरमा जन्मिएका दीपक जङ्गमको बाल्यकाल सामान्य रूपमा बित्यो। परिवारका सदस्यहरूको खासै सङ्गीतमा संलग्नता नभए पनि उनले भने सानै उमेरदेखि सङ्गीत र नाटक क्षेत्रमा प्रवेश गरे। सङ्गीतलाई नै आफ्नो कर्मक्षेत्र बनाए, जीवन जिउने आधार बनाए। म्युजिकबाट म छुटिन सकिनँ। बिचमा एसएलसी गरिसकेपछि एकचोटि चाहिँ अब साइन्स पढ्नु पर्यो भनेर साइन्स जोइन गरेँ। तर केही महिना पढिसकेपछि मैले महसुस गरेँ अब के भने कहीँ राम्रो मिठो गीत आएपछि दिमागबाट त्यो चाहिँ ठ्याक्क त्यो बसेपछि जानकारी नजाने भयो। अनि किताब जति पढे पनि त्यो धुनले चाहिँ तपाईँलाई जति पढे पनि तपाईँ दिमागमा पनि नघुस्ने भयो। धेरै कोसिस गरेँ मैले। पछि लाग्यो म साइन्स पढ्नको लागि होइन रहेछ भनेर फेरि म आर्ट्समै फेरि पाटन कलेज जोइन गरेर आर्ट्स नै पढ्न थालेँ। त्यसकारण के भने अब त म्युजिकै हो। अब म्युजिकको एउटा धुनले पक्रिया छ, त्यसले मलाई छोडेको छैन। अब त्यसले नछोडिन्जेलसम्म म त्यसको त्यसले मलाई चाहिँ हुक लगाएर तानिराखेको छ। म लागिरहेको छु, पछि लागिरहेको छु। अब यो किन गरिस् कसो गरिस् भनेर कसैले सोध्यो भने मसँग त्यसको जवाब चाहिँ छैन। दीपक जङ्गम नेपाली लोकगीत सङ्गीतका एक असल गुरु पनि हुन्। उनले लोकगीतको गुरु भएर काम गरेको झन्डै 25 वर्ष भइसक्यो। पद्मकन्या क्याम्पसमा सहप्राध्यापक र रत्नराज्य लक्ष्मी क्याम्पसमा गुरु भएर लोकगीत र शास्त्रीय सङ्गीतमा हजारौं विद्यार्थीलाई सङ्गीत प्रशिक्षण दिइसकेका छन्। उनले नेपाली गीत सङ्गीतका बारेमा अध्ययन अनुसन्धान गर्ने जो कोहीका लागि सहयोगी साबित हुने थुप्रै पुस्तकहरूको समेत रचना गरेका छन्। उनले गीत सङ्गीतलाई समयानुकूल बनाउँदै लैजान यसको औपचारिक अध्ययनको आवश्यकतामा जोड दिन्छन्। औपचारिक शिक्षा यसकारण जरुरी भयो, गुरुकुल शिक्षाले चाहिँ साङ्गीतिक जो शिक्षा ग्रहण गर्ने विद्यार्थीले केवल जो परम्परागत कुरालाई मात्रै फलोअप गर्ने भयो र व्यवहारिक कुराहरूले चाहिँ किनभने त्यो त 100 वर्ष पुरानो परम्परा 100, 200, 400 वर्ष अगाडिदेखिको परम्परालाई चाहिँ फलोअप गरेर आउनेखेरि आज त धेरै परिवर्तन भइसकेको छ। त दृष्टिकोण फरक भइसकेको छ, हरेक कुराहरू परिवर्तन भइसकेको छ। त्यसमा समय सापेक्ष कतिपय कुरालाई अपडेट गर्न सकेको छैन। त्यसको लागि पनि औपचारिक शिक्षाको आवश्यकता पर्यो। किन औपचारिक शिक्षा आवश्यकता यस कारणले पर्यो कि पहिला त म्युजिकको कसरी व्याख्या गर्ने, किनभने त्यहाँ बिल्कुल खालि रियाजको मात्रै कामहरू हुन्छ तर त्यसलाई व्याख्या गर्न सिकाइए हुँदैन। बुझ्नु भएन? त्यसलाई कसरी व्याख्या गर्नुपर्छ। अनि दोस्रो कुरा सङ्गीत कस्तो हुनुपर्छ भन्ने कुरो, त्यो अर्काको पनि सङ्गीत पढ्नु पर्यो, विश्वकै सङ्गीत पढ्नु पर्यो। औपचारिक शिक्षा अब गुरुकुलको शिक्षाबाट चाहिँ जो चाहिँ त्यो पद्धतिबाट आउनेहरूले चाहिँ के भने विश्वको सङ्गीतको बारेमा ज्ञान राख्दैनन्। उनीहरू केवल आफ्नै मात्रै सङ्गीतको मात्रै ज्ञान राख्ने हो भने एउटा लिमिटेसन हो। आज दुनियाँ त एडभान्स यति एडभान्स भइसक्यो। आज दुनियाँ खुला किताब जस्तो भइसक्यो, सानो एउटा भिलेज जस्तो गाउँ जस्तो भइसक्यो, जो जहाँ पनि पुग्न सक्छ, जसमा स्किल छ ऊ जहाँ पनि पुग्न सक्छ। त्यस कारणले दुनियाँमा जानको लागि, खुला दुनियाँमा जानको लागि, प्रतिस्पर्धाको लागि, व्यावहारिक दृष्टिकोणले जिन्दगीलाई सफल बनाउनको लागि र जुन समयले दिएको जो लाभ हो, जो बजार व्यवस्थापन यत्रो ठुल्ठुलो भएर यत्रो इभेन्टबाट आयो ऊ छ लाखौँ करोडौँ रुपियाँ मान्छेहरूले कमाउँछ। एउटा कन्सर्ट गर्दाखेरि करोडौँ अर्बौँ चाहिँ रुपियाँको चाहिँ कमाइ हुन्छ यहाँ भने। यस्तो कुराबाट त हामी त जम्मै चाहिँ के अरे पछि परेका छौँ नि त। हामी त कुनै पनि चिजबाट लाभबाट चाहिँ प्राप्त गर्न सकेका छैनौँ नि त। अब हामीले जोड्ने कि नजोड्ने त त्यहाँसम्म। गीतमा अदृश्य शक्ति छ। सीमित शब्दमा असीम व्याख्या गर्ने क्षमता बोकेको हुन्छ। एउटा गीतले त निश्चित देशको, निश्चित समयको, निश्चित परिवेश बोलेको हुन्छ।
समाजको वास्तविकता चित्रण गरेको हुन्छ। गीतकारको शब्द, सङ्गीतकारको सुरताल र गायकको स्वरमा उचित समायोजन भइगयो नि एक सबल गीतको प्रस्फुटन। त्यही भावलाई अनुसरण गरी गीतलाई जीवन्त बनाउन निरन्तरको लगाव र परिश्रममा तल्लीन व्यक्तित्व हुन् दीपक जङ्गम। गीतकारको राम्रो गीत नभइकन सङ्गीतकारले पनि राम्रो गीत ट्युन हाल्नलाई त्यति राम्रो हुँदैन। जबरजस्ती कहिले कहिले राम्रो होला, त्यो बेग्लै कुरा, सधैँ राम्रो चाहिँ हुँदैन। त्यस कारणले पहिला गीत राम्रो हुनुपर्छ भन्छु म जहिले पनि। एउटा राम्रो गीत भयो भने राम्रो सङ्गीत डिमान्ड गर्छ त्यो गीतले। त्यो गीतले नै म्युजिकलाई चाहिँ डिमान्ड गर्छ। त्यस कारणले राम्रो सङ्गीत बन्छ। अनि त्यसलाई एउटा राम्रो रेकर्डिङ भयो, राम्रो हिसाबले रेकर्डिङ भयो र राम्रो आवाज भेट्टायो भने चाहिँ त्यस कारण यो भने चाहिँ म एउटा टिमवर्क भन्छु, इन्टायर एउटा टिमवर्क। र यी चलेका गीतहरूको पछाडि त इन्टायर टिमवर्कलाई नै दिनुपर्छ। मेरो पनि हिस्सा छ, किन लिडिङ त म गर्छु, लिड म गर्छु। जब मेरो नामबाट चाहिँ लिडिङ हुन्छ भने नेचुरली त्यसमा चाहिँ अगाडि त फ्रन्टमा म बस्छु, तर पनि के भने 100% मेरो मात्रै हुँदैन, त्यो एउटा इन्टायर एउटा ग्रुपको काम हुन्छ। नेपाली गीत सङ्गीतको उर्वर समयमा दीपक जङ्गमको आगमन भएको थियो। अन्य विशिष्ट व्यक्तित्वहरूको सामिप्यतामा आफ्ना रचनाहरू रचे उनले। त्यस समयका चर्चित गायकहरूले उनको सङ्गीतमा स्वर भरे। नारायण गोपाल, अरुणा लामा, दीपक खरेल जस्ता चर्चित नेपाली गायकहरूले त गाए नै, तर विश्वविख्यात गजल गायक गुलाम अलीलाई पनि नेपाली भाषामा गाउन लगाउने पहिलो सङ्गीतकार हुन् दीपक जङ्गम। त्यस्तै BBC लन्डनद्वारा गरिएको विश्वव्यापी नेपाली गीत सर्वेक्षणमा सन् 2002 डिसेम्बरमा जङ्गमद्वारा सङ्गीतबद्ध नारायण गोपालको स्वरमा सजिएको एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने गीत सर्वोत्कृष्ट भएको थियो। उनका गीत सङ्गीत साँच्चै नै अमर छन्। पहिलो वा दोस्रो पुस्ताले मात्र नभई 3 पुस्ताले समेत उनका गीतलाई गुनगुनाउनु, रुचाउनु, यो त गीतलाई पस्कन उनले गरेको निरन्तरको साधना र प्रतिफलको स्वरूप न हो? त्यो अन्तरबाट आउने कति बेला आउँछ, कसरी आउँछ त्यो भन्न सकिँदैन, कसैको हातमा पनि नभएको कुरो हो। त्यो प्रकृतिले, भगवान्ले दिएको एउटा वरदान हो। हरेक मान्छेमा त्यो केही न केही अंश हुन्छ, तर कुरा के हो भने सर्जकले त्यसलाई धेरै बढाएको हुन्छ, सामान्य मान्छेले त्यसलाई चाहिँ बढाउँदैन। तर हरेक मान्छेभित्र त्यो सिर्जना गर्न सक्ने क्षमता हुन्छ। अब कुरो के हो भने त्यो सिर्जना गर्ने क्षमतालाई कसरी बढाउने भन्ने कुरो हो। त्यो त एक्सर्साइज गर्नुपर्छ, त्यो त बार प्रयास गर्नुपर्छ, होइन? बार सोच्नुपर्छ, बार। अब त्यस कारण के लेख्ने मान्छेले भन्यो नि, गीतकार एउटा बन्नको लागि 100,000 कविता कोर्छ उसले, होइन? तर त्यसले त्यो 100,000 कविता कोर्नको लागि दिने जो समय हो नि त, त्यो समय जुन खेर गएको नि, त्यही समयको चाहिँ तपाईँलाई चाहिँ पुरस्कार हो। त्यो तपाईँलाई भोलि गएर सिर्जनाको चाहिँ तपाईँलाई चाहिँ स्वतस्फूर्त रूपले चाहिँ लेख्नलाई चाहिँ तपाईँलाई अन्तरप्रेरणा भएर तपाईँ लेख्नुहुन्छ। उनले त गीतमै बाँचे, गीतमै आफ्नो अस्तित्व स्थापना गरे। नेपाली गीत सङ्गीतलाई पुर्याएको अविस्मरणीय योगदानको कदर स्वरूप छिन्नलता पुरस्कार, सर्वश्रेष्ठ गीतकारको पुरस्कार, सुप्रबल गोर्खा दक्षिणबाहु लगायत थुप्रै पुरस्कारबाट
गृहिणी काम गर्दैछिन्, काम गर्ने आफ्नै मुडमा काम गर्छिन्। त्यो तपाईँले चाहिँ चुलेसीमा चाहिँ ऊ काट्नु, तरकारी काट्नु, अथवा चाहिँ तपाईँले चाहिँ के अरे उसमा चाहिँ के अरे तरकारी चलाउने बेला चाहिँ त्यो भाँडामा ऊ चलाउनु, त्यो हरेक कुराहरू चाहिँ तपाईँ राम्रोसँग अध्ययन गर्नु। त्यो पुरा लयात्मक छ, त्यो बाँधिएको छ, सबै म्युजिकल छ त्यो। जस्तो तपाईँ हेर्नुहोस्, जेनरली तपाईँले मलाई हेर्नुहुन्छ, हेर्दाखेरि तपाईँ जब एकतार तपाईँ कन्सन्ट्रेसन बढ्दैको तपाईँको आँखाको जो चाल, त्यो आँखा झिम्किने, अथवा तपाईँको मुटुको चाल, तपाईँको नाडीको चाहिँ गति, त्यो एउटा चाहिँ निश्चित लयमा, निश्चित एउटा गतिमा बाँधिएको छ। त्यो निश्चित गतिमा बाँधिनु भनेकै सङ्गीत अन्तर्गत आउनु हो। त्यो हामी त्यसलाई भन्छौँ लय भन्छौँ, रिदम भन्छौँ। जब तपाईँको नाडीको चालमा तपाईँ गडबड भयो, फिरिस मान्छे, मुटुको चाल गडबड भयो, फिरिस मान्छे। सामान्यतया मान्छे एक्लै एउटै एक सुरमा हिँडिराखेका हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् ऊ चाहिँ नि पुरा लयमा हिँडिराखेका हुन्छ। त्यो उसको खुट्टाको जो चाल हो नि, त्यो लयात्मक हुन्छ। त्यो सामान्यतया सामान्य बाटो छ भने, अब ओड खाबड छ भने अलिकति खुट्टा उठाउनु पर्ला, त्यसले अलिकति लयमा अलिकति केही भयो त विविधता आउला है। त भन्नु खोजेको के भने, तपाईँलाई हेर्दाखेरि त्यो सङ्गीतले चाहिँ जेनरलले चाहिँ हामीलाई यसरी बाँधेको छ। हामी जन्मेर हाम्रो मृत्यु पर्यन्त सङ्गीत यतिकै हाम्रो हरेक सास त्यो लयमा बाँधिएका छौँ हामीहरू। नेपाली साङ्गीतिक क्षेत्रका एक नक्षत्र नै हुन् दीपक जङ्गम। नेपाली साङ्गीतिक क्षेत्रको आयामलाई वृद्धि गर्न उनको पनि विशिष्ट योगदान रहेको छ। नेपाली लोक सङ्गीतलाई श्रोता सामु पुर्याई हाम्रो संस्कृति र पहिचानको प्रवर्धनमा अग्रसर जङ्गम साँच्चै नै नेपाली साङ्गीतिक क्षेत्रका रूपान्तरणका पात्र हुन्। नेपाली साङ्गीतिक क्षेत्रमा अघि बढ्दै जाओस् दीपक जङ्गमको अविरल यात्रा। समाजले पाइरहोस् अजर अमर गीत सङ्गीतहरू।